नमस्कार। हामी यहाँ फेरि शेयर बजार नेप्सेको चाहिने मार्केट अपडेट हाम्रा शेयर होल्डर्स, हाम्रा प्रोभिडेन्टका कस्टमर्स तथा अर्थसञ्चार.com को भ्युवर्स तथा सब्सक्राइबर्सलाई फोकस गरेर हामीले हरेक हप्ता बजारलाई चाहिँ बजारसँग सम्बन्धित कुराहरूलाई अपडेट गराउने उद्देश्यका साथ हरेक हप्ता हामी चाहिने यो मार्केट अपडेट लिएर आउँदछौँ। यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीले बजारलाई बुझ्दै जाँदा शेयरको ट्रेन्ड, जेनरल ट्रेन्ड के छ भनेर बुझ्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार मध्ये जहिले पनि बजार मङ्गलबार, बुधबार र बिहीबार चाहिँ बजार माथि गएको अवस्था हुन्छ र सुरुवात सन्डे, मन्डे, ट्युजडे अर्थात् आइतबारदेखि सोमबारको क्रमबद्ध यस्तै हुन्छ, जहाँसम्म जहिले पनि बिहीबार बजार बढेको पाउँछौँ। त्यस्तै यो हप्ता के भयो, यो साता हामीले के भयो भनेर बजारलाई अपडेट गर्दै जाँदा बजारको नेप्से ट्रेन्डिङ हेर्दा हामीले गत साता 2554 को बजारलाई यसो हामीले गत बिहीबार 2554बाट हामी 2506 मा आयौँ। अर्थात् बजारमा यस हप्ता धेरै नै तनाव अवस्था रह्यो। हामी झर्दो क्रममा थियौँ र बजार 2554 हुँदै 2474 र 2515 हुँदै फेरि 2400 हुँदै फेरि तलतिर 2416 पछि 2500 मा पुगेको छ। अहिले बजार 2506 र 90 अङ्कले बढेर हिजोको ग्रोथ, यसरी बजार हिजो बन्द भएको छ। सेन्सिटिभिटी पनि हरियो अवस्थामा रह्यो। बजारमा बितेको हप्ता के भयो त भन्ने हिसाबमा हामीले बजारको टर्नओभरलाई विचार गर्ने गर्छौँ। टर्नओभरलाई हाम्रो थाहा छ, हाम्रो बजार बुलिस बजार थियो र बेयरिश ट्रेन्ड आएको अवस्था थियो। बजारमा केही नकारात्मक समाचारले गर्दा बजारमा असर पारेको कुरा हामीलाई प्रष्टै थाहा छ। त्यसै सिलसिलामा लामो समयसम्म बजारको उतार चढावलाई र उतारलाई थेग्न नसक्ने हुँदा बजार जहिले पनि झर्ने क्रम हुन्छ र अन्यलको अवस्थाबाट हामी यो हप्तासम्म चाहिने अन्यलको अवस्थाबाट राजनीतिक अन्यलताको कारण चाहिने बजारमा अलि निराशता रह्यो र त्यही क्रममा यो अन्यलको अवस्था अलि लामो भएकोले बजार अझ तल गइरहेको अवस्था थियो। सर्वोच्च अदालतको निर्णयपछि बजारमा सकारात्मक माहौल देख्न थाले पनि र अहिले आएर केही राजनीतिक चहल पहल चाहिने अहिले सकारात्मक माहौल पनि देखिया छ। हुन त समस्याको निर्गोल र समस्याले एउटा निर्देश नगरे पनि बजारले पनि राजनीतिक र बदलिदो परिस्थिति अनुसार बजारले आफ्नो मुभ देखाएको देखिन्छ। हामी 8 अर्बको कारोबारबाट लगभग अब 10 अर्ब थियौँ। बुलिस ट्रेन्डको बजार थियो र 8 हुँदै थेगिरहेको थियो। बजारले सस्टेन गरिरहेको थियो। बजारमा नबेचेर मान्छे राम्रो अवस्थामा बजार ग्रोथ फेजमा थियो। बजारले सास फेर्ने अवस्थामा बजारमा समाचारको कारण, अस्तव्यस्तताको कारण, अनिर्णयको कारण बजार तलतिर गएको अवस्था देख्छौँ। त्यसैले बजार 6 अर्ब हुँदै फेरि बजारले माथि रिकभर गर्न खोज्दा पनि बजारमा पिरियड लामो अवस्था भएकोले बजारले नधान्न सकेर बजार तल गइरहेको अवस्था थियो। अर्थात् विगत 6 दिनदेखि लगातार बजार झरै छ। त्यसैले अहिले आएर यस हप्तामा बजारले सकारात्मक चाहिने देखिएको छ। टर्नओभर मान्छेले बेच्न छाडेका छन्, अर्थात् किन्न थालेको टर्नओभरमा चाहिँ मान्छेले बेच्न कम थालेका छन् र भोल्युम बढेको छ। अर्थात् फेरि बजारले आफ्नो रिकभरी सुरु गरेको अवस्था हामी यहाँबाट आकलन गर्न सक्छौँ, अनुमान लगाउन सक्छौँ। बजार यस्तो राम्रो किसिमबाट बजार फेरि अलि आफ्नो रूप लिइरहेको अवस्था छ। त्यस्तै अब टप गेनर्स यस हप्तामा हामीले टप गेनर्सलाई विचार गर्दा हामीले दिएको प्रोजेक्सनमा हामीले भनेका केही कम्पनीहरू पनि चाहिने राम्रो उत्कृष्ट चाहिने प्रदर्शन गर्न सफल भए। जस्तै चन्द्रगिरी हिल्सले, एलइसी छ, आइएलबिएस, एचपिपिएल, एसएल, यी कम्पनीहरू यस हप्ताका राम्रा टप गेनर्सहरूमा आए। त्यस्तै टप टर्नओभर गर्ने कम्पनीहरूमा निफ्रा, एसआइसिएल, नबिल, एनटिसी, एनएलआइसी, जी ग्लोबल आइएमई, एनआरआइसी, एनबिएल र
एनआइसी एसिया र प्रभु बैंक रहेका छन्, जसमध्ये सबभन्दा राम्रो चाहिने टर्नओभर निफ्राले तल गएको बजार पुनः माथि चाहिने रिकभर गरेको अवस्था छ। त्यस्तै हामीले बजारमा भोल्युममा हाई भोल्युम र कुन सेयरको भोल्युम बढी थियो र कुन सेयरको डिमान्ड बढी थियो त गत हप्ता भनेर हामीले बुझ्न जरुरी हुन्छ। त्यसपछि हामी बजारमा अनुमान लगाउन सक्छौँ कि आउँदो हप्ता कुन कम्पनी राम्रो गर्दछ। त्यसैले हाई भोल्युम र हाई डिमान्डलाई हामीले फोकस गरेर गर्दाखेरि हामी पाउँछौँ कि केही म्युचुअल फन्डले राम्रो गर्न खोजेको अवस्था देखियो भने बजार अन्ततः नकारात्मक भए पनि डिमान्ड चाहिने बाई डिमान्ड बढेको देखिन्छ, भोल्युम पनि राम्रो देखिन्छ, बाई डिमान्ड पनि बढेको देखिन्छ। तर म्युचुअल फन्डमा रिकभरीको अवस्था देखिँदै थियो, तर बजारमा सकारात्मक माहौल आएकोले पुनः सेयरहरूमा इक्विटीहरूमा चाहिने डिमान्ड बढेछ। जस्तै निफ्रा उच्च हाई भोल्युममा डिमान्ड पनि बढी थियो र भोल्युम पनि बढी थियो, अर्थात् भोल्युम यहाँ खरिदकर्ताको प्रेसर बढी थियो, चाप बढी देखियो। त्यस्तै एनएचपिसीमा पनि राम्रो देखिएको थियो, जो हामीले गत सप्ताह पनि प्रोजेक्सन गरेका थियौँ। ग्लोबल आइएमई पनि हामीले भनेका थियौँ यो राम्रो हुन्छ, एनबिएल राम्रो हुन्छ, त्यसैले प्रभु पनि केबिएल, बिओकेएल, अप्पर र यसरी हामीले देखाएका थियौँ। यसरी हामीले हेर्दै सिबिएल यो सिभिल ब्याङ्क र चाहिने एचपिपिएलले चाहिने हाई भोल्युम र डिमान्डमा राम्रो प्रदर्शन गर्न सफल भए। त्यस्तै हाई डिमान्डमा बजारमा उत्कृष्ट डिमान्ड र भोल्युम पनि उत्कृष्ट हुने केही कम्पनीहरू छन्, जस्तै चन्द्रगिरी, एनएचपिसी, एएचपिसी, एनबिएल, केबिएल, मेगा, निफ्रा र मेरो ग्लोबल आइएमई, एसआरबिएल र सिबिएल र एमबिएलले चाहिने डिमान्ड पनि बढ्यो, हाई डिमान्ड थियो र त्यसकै पर्सपेक्टिभमा भोल्युम कस्तो थिए त भनेर हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ। अब डिमान्ड पनि बढी हुने र भोल्युम पनि बढी हुने, अर्थात् सेयर बजार भनेको मूल्य वृद्धि गर्नुपर्ने अवस्था हुँदा जुन कम्पनीको डिमान्ड, जुन कम्पनीको भोल्युम बढेको अवस्था हुन्छ, अवश्य त्यसको मूल्य बढ्छ भन्ने प्रक्षेपण हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै पर्सेन्टेज वाइज के भयो त, प्राइसको चेन्जेस कुन कम्पनीको मूल्यमा अधिकतम वृद्धि भयो त यस हप्ता भनेर हेर्दा हामी पाउँछौँ फेरि चन्द्रगिरी हिल्स, एलइसी, महिला लघुवित्त, त्यस्तै केएलबिएसएल पायौँ, आइएलबिएस पायौँ, एचपिपिएल पायौँ, एसआइएफसी पायौँ, एनएचपिसी पनि पायौँ, एनयुबिएल पायौँ, निफ्रा पायौँ, मेरो पनि पायौँ र त्यस्तै हामीले एसएमबी पनि पायौँ। अब हामीले गत हप्ता मार्केटमा हामीले के भनेका थियौँ भन्दा बजारमा लास्ट विक हामीले प्रक्षेपण दिएको थियौँ 2600 को बजार चाहिने 26 गएर हामीसँग 2636 अड्किएको थियो भने यो हप्ता नेप्से चाहिने 2554 हामीले देख्यौँ। त यसपल्ट आउँदो हप्ता हामी के बुझ्न सक्छौँ र अहिले गएको हप्तामा हामी के बुझ्न सक्छौँ भन्दा भर्खर बजारले रिकभरीको अवस्था चाहिने देखिएको अवस्था छ। त्यसैले नेक्स्ट विक अब यो हप्ता बितेको हप्ता अहिले 2554 को बजार हुन्छ भन्ने हामीले प्रक्षेपण गऱ्यौँ र हामीले भन्यौँ आगामी हप्ता त्यति उत्साहजनक, त्यति राम्रो हुँदैन। यदि बिहीबारको दिन, बुधबार र बिहीबारमा बजारले लियो भने बजार राम्रो गर्छ, अन्यथा बजारले चाहिने अर्को टर्न मार्छ। हाम्रो बजार बलियो अवस्थामा बढिरहेको अवस्था देखिए तापनि, मजबुती भए पनि हामीले के बुझ्नु पर्यो भने बजारले डाउन ट्रेन्ड देखाउने थियो, तर अहिले आएर 2 दिनदेखि हामी देख्छौँ कि हल्का आरएसआई पनि सुधार र चाहिने बजारमा बाईको पनि प्रेसर बढेको, डिमान्ड पनि बढेको र भोल्युमको बढेको देखेछौँ। त्यसैले बजारमा फेरि उत्साह आउने अवस्था देखिन्छ। त्यस्तै फ्लोटलाई विचार गर्दा हामीले गत हप्ता बजार चाहिने त्यति राम्रो देखेनौँ। यस हप्तामा के हुन्छ त भन्दा हामीले हाम्रो पार्टमा 3 वटा नेप्से, फ्लोट र सेन्सिटिभिटीलाई हामीले जेनरली हेर्छौँ र आरएसआई मुभिङ एभरेजको आधारमा हामी गर्छौँ। जस्तै नेप्सेमा लास्ट विक हामीले भनेकोमा 2554बाट यस हप्तामा 2500 हुँदै आयो भने यो हाम्रो लगभग यसपटक आउँदो यो हप्तामा
यदि बजार यही ट्रेन्डमा रहने हो भने बजारले हप्ताको अन्तसम्म 2800 सम्मको बजारको रेन्ज हुन्छ भने यदि बजारमा केही फेरि त्यस्तै नकारात्मक कुरा र अन्यलताको कुरा भयो भने अब झर्ने बजार 2198 सम्म जान सक्छ। अर्थात् बजारको टार्गेट लक्ष्य हामीले तय गरेको 2803 हाइएस्ट र लोएस्टमा 2198 अर्थात् 2200 को हाराहारी बजार पुग्न सक्छ यो हप्ता। तर यदि जस्तो पोजिटिभ माहौल छ, जसरी उत्साह आएको छ, बजारले 2803 को लक्ष्य देखाएको छ। त्यस्तै अब यस हप्तामा फ्लोटलाई विचार गर्दा चाहिने हामी के देख्छौँ भन्दा 5 दिन फ्लोट कम रह्यो। अक्सर पुरै हप्ता हेर्दा 5 दिन र मान्छेमा चिन्ताको अवस्था देखियो। त्यस्तै फ्लोट हामीले हाइएस्टलाई हेर्दा, हाईमा हेर्दा हाई फ्लोट कति आयो भनेर हेर्दा, लोमा कति, कममा कति आयो र क्लोज कसरी कतिमा भयो हेर्दा क्लोजिङ हुँदा न्युट्रलको अवस्था देखियो भने लो हुँदा बाई प्रेसरमा बजार गुज्रेको अवस्था हामीले देख्यौँ। त्यस्तै अब हामीले के बुझ्नु पर्यो भन्दा बजारमा हामीले नेप्सेको रिभ्यू गर्दा बजारको टार्गेट 2803 र 2198 हुन्छ भन्दै फ्लोटलाई जब हामी विचार गर्छौँ हामीलाई न्युट्रल अवस्था देखियो। हुन त एक दिनको बजारको इस्टिमेसन हुँदैन थियो, तर विगतमाका दिनहरू बुलिश ट्रेन्ड भएकोले हामीले अनुमान गर्न सक्छौँ आउँदो हप्ता बजारमा उत्साह नै छ, मानिसको बाई प्रेसर पनि बढेको देखियो, त्यसैले बजार सकारात्मकै जान्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तै नेप्सेको आरएसआईलाई विचार गर्दा लास्ट विक हामीले इस्टिमेट गरेको आरएसआईमा के थियो भने लो र फलिङ प्रेसर देखाएको थियो, अर्थात् 69, 73, 83 हुँदै। आरएसआई भनेको रिलेटिभिटी स्ट्रेन्थ इन्डेक्स हो, जसले देखाउँछ बजारको गति माप्न सकिन्छ, बजार कता झर्दैछ, कुन स्पिडमा बजार झरिरहेको छ भन्ने हामीले आकलन गर्नलाई आरएसआईलाई हेर्छौँ। त्यस्तै आरएसआई यो हप्ता र गत हप्तामा के भयो भन्दा आरएसआई 69 बाट 70 हुँदै 70 बाट 43 आएर फेरि अहिले 52 मा अर्थात् हामी अपवर्डतिर मासतिर बढ्न लागेको देखिएको अवस्था छ। त्यसैले अहिले आएर आरएसआईले पोजिटिभ ट्रेन्ड दिएर बाई प्रेसरहरू क्रिएट भएका छन्। त्यस्तै एक्सपोनेन्शियल मुभिङ एभरेज हामीले अर्को प्यारामिटर बजार विश्लेषण गर्दा एक्सपोनेन्शियल मुभिङ एभरेज 5 र 20 दिनको एभरेज हेर्दा बायर साइडमा एक्सपोनेन्शियल मुभिङ एभरेजलाई हेर्दा 181 देखि 178, 160, 176, 175 हुँदै 173 अर्थात् रिकभरिङ फेजमा बजार चलिरहेको इएमएलले देखाइरहेको थियो, तर स्पिड क्रम चाहिने कम देखिएको थियो, बजार बढ्ने चाहिने कम थियो। तर अहिले आएर त्यही चिज हाम्रो 74 क्रम हुँदै आरएसआईले चाहिँ यो हप्तामा फेरि 70.3 झरिसकेको बजार फेरि आएर बढ्न लागेको अवस्था देखिन्छ। अर्थात् पोजिटिभ दो रिकभर इएमए रिकभर प्राइस रिकभर भइसकेको छैन, प्राइसको परिवर्तन त्यति भएको छैन, तर पोजिटिभ सेन्टिमेन्ट्स देखिएको छ। त्यस्तै सेन्सिटिभिटीलाई विचार गर्दा हामीले दिस विक यो हप्ता हामी विगत हप्तामा 485 थियो भने यो हप्ता 77, 477, 485, 485 हुँदै अप ट्रेन्डमा अर्थात् रिकभरिङ बट डाउन ट्रेन्ड बजार जुन बजार थियो गत हप्ता, यस हप्तामा अप ट्रेन्डमा बजार गएको अवस्था हामी देख्छौँ। त्यस्तै सेक्टर वाइज हामीले हेर्दा देख्छौँ ब्याङ्किङ सेक्टरमा गत हप्ता लास्ट विक 85 बाट आरएसआई हाम्रो 66 मा झरेको अवस्था थियो भने यस हप्ता 66 बाट हामी 52 मा आयौँ। अर्थात् तर यस बीचमा 60, 52, 56 र 47 अर्थात् हाम्रो यो हप्तादेखि गत हप्ता र यो हप्ता समग्र रूपमा हेर्दा लगभग 8 दिनदेखि बजारमा ब्याङ्किङ सेक्टरको आरएसआई आइतबार र सोमबार बाहेक हाम्रो बजार नकारात्मक रह्यो, तर अहिले आएर
बिहिबारदेखि बजार बढेको क्रम छ। त्यस्तै हाइड्रोकोलाई विश्लेषण गर्दा हाम्रो आरएसआई हामीले देखेको आरएसआई 62 बाट 48 पुगेको थियो र 3 दिन उत्साहजनक भए पनि लास्ट विक अन्तमा आएर जब बजार रातो भएको थियो सोक्तो क्रम जारी रह्यो र अन्तमा आएर यो पनि हाइड्रो पनि ग्रिनमै आएर थियो। यहाँ रिकमेन्डेसन अर्थात् ब्याङ्किङ सेक्टरलाई पनि हामी स्ट्रङली राम्रो देख्न सक्छौँ, हरियोमा चङ्यो। त्यस्तै हाइड्रो सेक्टर पनि हामी के देख्न सक्छौँ भन्दा बाई गर्ने अवस्था अर्थात् तल झरेको देखिन्छ। त्यस्तै ट्रेडिङ सेक्टरको विषय कुरा गर्दा ट्रेडिङ सेक्टरमा 53 बाट आरएसआई 36 मा झरेको थियो र यस हप्तामा फेरि हरियो बिस्तारै बिस्तारै हराउँदै माथि बढ्दै अहिले 85 मा गरेछ। अर्थात् यसमा माथि दरोपनमा बजार अप ट्रेन्डमा छ, अल टाइम हाईमा छ र ट्रेडिङ सेक्टरले आफ्नो लेभल पुगेको छ। यहाँ अप र हाई भएकोले विचार बाई गर्नुभन्दा पनि सेल गर्ने सुझाव दिन सकिन्छ। त्यसैले ट्रेडिङ सेक्टरमा सेल गरेर प्रफिट बुक गर्ने या आफूले स्वविवेक पुर्याएर लगानी गर्ने पक्षमा पनि सोच्न सकिन्छ। तर यस्तो बेलामा बजारले केही ब्रेकअप लिने हुँदा हामीले बजारमा सेल प्रेसर आउन सक्ने आकलन गर्छौँ। त्यस्तै होटल्समा हामीले डाउन ट्रेन्ड गत हप्ता लगातार 2 दिन नकारात्मक प्रदर्शन हुँदै फेरि हरियोमा हल्का हरियो देखिए पनि विगत हप्ता हामी के देख्छौँ भन्दाखेरि पुरा यो होटल त हामीले के देख्यौँ भने एक हप्ता लगभग 8 दिनदेखि हाम्रो बजार नकारात्मक ट्रेन्ड थियो भने 3 दिनदेखि हल्का बढ्न लागेको क्रममा देखिन्छ र आरएसआई ठिक टाइममा आएको छ र अहिले माथि गइरहेको अवस्था देखिन्छ। तर बजारमा होटलको बिजनेस अवस्था र ट्रेन्डलाई विचार गरेर मात्र यो बजार बढ्ला भन्ने हामीलाई अनुमान गर्न सक्छौँ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क्सलाई कुरा गर्दा गत हप्ता नकारात्मक रह्यो भने यस हप्ता न्यून त्यस्तो परिवर्तन हामीले देख्दैनौँ र फाइनान्स कम्पनीमा पनि हामी के देख्छौँ भन्दा लास्ट विक 64 बाट सुरु भएको आरएसआई 57 मा पुगेको थियो भने 57 हुँदै 33 सम्म यस हप्ता पनि हाम्रो गयो। अर्थात् अप ट्रेन्ड थियो, डाउन ट्रेन्डमा चलिरहेको बजार हप्ताको अन्तमा आएर 44 पोइन्टले माथि गयो। अर्थात् फेरि अप ट्रेन्ड समात्न लागेको देखिन्छ। आरएसआई सकारात्मक र इन्ट्री पोइन्ट देखिन्छ। तर फाइनान्सको प्रोफिटेबिलिटी, फाइनान्सको इफिसियन्सी र प्रोडक्टिभिटीलाई विचार गरेर फाइनान्स कम्पनी रोज्ने लिने नलिने भन्ने निर्णय स्वविवेकले गर्नुपर्ने हुन्छ। त्यस्तै नन लाइफ सेक्टरको विचार गर्दा प्रदर्शन त्यति उत्साहजनक त्यति राम्रो विगत हप्ता पनि रहेन। यस हप्ता पनि सुरुवातमा अलिकति राम्रो देखिए पनि कन्टिन्यू फेरि झरे भएर अहिले फेरि बल्ल चाहिने पिपिएट गर्न थालेको छ। बजारमा चाहिने सिग्नल दिएको छ, बजार उठ्न लागेको सिग्नल पनि देखिन्छ। त्यसैले समग्रमा हेर्दा हामीले ब्याङ्किङ सेक्टर सकारात्मक रह्यो, त्यस्तै हाइड्रो सेक्टर सकारात्मक रह्यो, ट्रेडिङ सेक्टर पनि सकारात्मक रह्यो, त्यस्तै होटल्स पनि सकारात्मक रह्यो र डेभलपमेन्ट भन्दा समग्र रूपमा बजार यसपटक सकारात्मक देखिन्छ। केही कम्पनी बाहेक सकारात्मक देखियो। त्यस्तै अन्य सेक्टर पनि सकारात्मक देखिन्छ। 70 को आरएसआई 61 पुगेको छ हामीले यसरी। त्यस्तै माइक्रो फाइनान्स पनि 69 को बजार 36 आरएसआई देखाउँदै 36 बाट 54 आरएसआई पुग्दै, लाइफ इन्स्योरेन्स पनि 58 बाट 34 हुँदै पुनः माथि उठ्ने क्रममा देखिन्छ। अर्थात् समग्रमा हरेक सेक्टरमा हरियोपन, उत्साह र चाहिने बजारले पोजिटिभ सिग्नल दिएको देखिन्छ। गत हप्ता डाउन ट्रेन्ड थियो, यस हप्तामा हामी अप ट्रेन्ड देख्दछौँ। यसरी हामीले समग्रमा बुझ्नुपर्ने हुन्छ बजार सकारात्मक माहौलतिर वातावरणतिर गइरहेको छ। त्यस्तै हामीले टार्गेट पनि दिएका छौँ। यसपटक ब्याङ्किङ सेक्टरले लगभग 64 देखि 68 मा तपाईहरूले हामीले लक्ष्य 59 को मा आरएसआई भएकोले 64 देखि 68 सम्म पुग्न सक्ला। त्यस्तै 85 छ भने अहिले 85 र 70 मा यसको टाइम ट्रेडिङ सेक्टर निस्कनु पर्ने अवस्था हुन सक्छ। यसले 43 मा सुरु भएको बजार 51 र 50 मा गएर बजार एक्जिट गर्ने बेला या युटर्न आरएसआई
व्यवसायिक डाउन हुन सक्ला भन्ने हामीले आकलन गरेका छौँ। यहाँहरूले लगानी गर्दा आफ्नो विश्लेषण, आफ्नो विवेकले, आफ्नो इच्छाले, आफ्नो सोच निर्णयले मात्र खरिद बिक्री गर्नु हुन अनुरोध गर्छौँ। यो हामीले आफ्ना आबद्ध सेयर धनी, आबद्ध डिम्याट होल्डर अनि अर्थसंसार.com को चाहिने भ्युवर्स, सब्सक्राइबरलाई सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले हरेक हप्ता यो सेयर टेकको माध्यमबाट हामी यो मार्केट अपडेट यहाँहरूलाई पुर्याउने प्रयास गर्दछौँ र यसबाट सायद फाइदा हुनेहरूले तपाईहरूले लाइक सब्सक्राइब गरेर यसलाई चाहिने कमेन्टहरू पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। सुझाव सल्लाह भए पनि दिनुहोला। यस्तै अब बजारलाई विचार गर्दा बजार समग्र रूपमा पोजिटिभ ट्रेन्ड गएको बजार हाललाई आएर गत हप्ता हामीले प्रोजेक्सन गरेका थियौँ हट पिक्स भनेर। ती मध्ये केही मेगा, नबिल, सिबिएल, मेरो यी कम्पनीलाई हामीले सिबिबिएल भनेर हामीले गत हप्ता भनेका थियौँ, जसमध्ये अधिकांश कम्पनीले समय सापेक्ष अन्य कम्पनीहरूभन्दा राम्रो रिजल्ट दिएको, राम्रो प्रदर्शन गरेको कुरा पनि यहाँहरूले बुझ्नुभयो होला। त्यस्तै अब आगामी हप्ता हाम्रो सेयर होल्डरहरूलाई किन्नु पर्दा मध्यम, सानो र छिटो हिसाबमा यदि सर्ट टर्म ट्रेडर्सहरूले प्रफिट बुक गर्दा या पैसा कमाउनको लागि केही कम्पनीहरू हामीले छानेका छौँ। अन्ततः हामी देख्छौँ ब्याङ्क सेक्टर र चाहिने हाइड्रो सेक्टरमै प्रेसर यस हप्तामा आउने भएकोले यस हप्तामा केही कम्पनीहरू यस्तै हामीले देख्छौँ अप्पर हाइड्रोमा अप्परले राम्रै गर्ला। आरएचपिसीले पनि 3.38 को देखिएकोले आरएचपिसीमा पनि प्रेसर आउन सक्छ। सेयरको आफ्नो स्ट्रेन्थ हुन्छ, हरेक कम्पनीको आफ्नो स्ट्रेन्थ हुन्छ, तर मार्केटको मुभमेन्टले गर्दा हामीले बुझ्न सक्छौँ कि बजारको डिमान्ड, इफ्योर प्रोडक्ट र पब्लिकको इन्ट्रेस्टको अनुसार हामी देख्छौँ अप्पर, आरएचपिसी, एएचपिसी र एचपिपिएलमा यस हप्ता हाम्रो बजारमा प्रेसर हुन्छ र सकारात्मक माहौल बन्छ र प्रेसर भएर हामीले यो हप्ता पनि प्रफिट दिनेमा लगातार क्रमबद्ध म्याक्सिमम प्रफिट दिनेहरूमा हाम्रो आकलन यस्तो रहेको छ, जसमा आफ्नो स्वविवेक, आफ्नो निर्णयले तपाईहरूले कम्पनी रोज्न सक्नुहुन्छ। त्यस्तै ब्याङ्किङ सेक्टर हेर्दा नेपाल ब्याङ्कले पनि राम्रो प्रदर्शन गर्ने हामीले आकलन गर्छौँ। ब्याङ्क अफ काठमाडौँले पनि सायद राम्रै भोल्युममा हामीले पाएका छौँ। त्यसैले ब्याङ्क अफ काठमाडौँ, सिभिल ब्याङ्क, केबिएल, नबिल, सानिमा, मेगा र निफ्रा र एनयुबिएलको प्रदर्शन राम्रो होला भन्दै ब्याङ्क्स र हाइड्रो सँगसँगै यो हप्ता सकारात्मक होला भन्ने यहाँहरूलाई भन्दै यो हप्ता कमाउनुहोस् सेयर बजारमा। सबै दिन बजार बढ्छ भन्ने होइन, बजार घट्छ पनि हो, तर बजारमा हरेक लगानीकर्ता, हरेक सरोकारहरूले के हुन्छ भन्दा बजार बढ्छ नै भन्ने र बढाउने नै भएको हुँदा बजार एक पछि अर्को लेभल थपिँदै जाँदा बजारमा मूल्य वृद्धि नै हुने हो, तर समय चाहिने केही समय लाग्छ। त्यसैले हामी चाहन्छौँ तपाईहरू सेफ इन्भेस्टमेन्ट, आफ्नो विवेकले, स्वविवेकले इन्भेस्टमेन्ट गर्नुहोस्। यति भन्दै यहाँहरूलाई आफ्नो कमेन्ट्स, जिज्ञासा, लाइभ सब्सक्राइब सबै गरिदिनु हुन अनुरोध गर्दै आजको हप्ताबाट हामी बिदा लिन्छौँ। धन्यवाद।